नमस्कार दर्शकबिन, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कुर्सी जोगाउन यसबीच जे कार्यहरू गरे त्यसले नेपालको राजनीति उथल पुथल बराबर भएको छ। छानी छानी भ्रष्टहरूलाई जेल यात्रा गराइदिएको भए, बेथिति विरुद्ध निर्मम धावा बोलिदिएको भए माधव प्रचण्ड समूहले अविश्वासको प्रस्तावको कल्पना नै गर्न सक्ने थिएनन्। किनभने भ्रष्टाचार र बेथितिमा प्रचण्ड पनि निष्कलङ्क त कहाँ छन् र। प्रधानमन्त्री ओलीले त्यस्तो केही गरेनन्। मुखले सदाचारको भाषण गरे, व्यवहारमा एकलौटीपन अपनाए। सीधा सीधी भन्नुपर्दा एक्लै खाएको एक्लै मोटाएको भन्ने गुनासो नै प्रचण्ड माधव गुटको थियो। प्रधानमन्त्रीको कुर्सी फुस्केला कि भन्ने पीरमा प्रधानमन्त्रीले जे गरे त्यसबाट नेकपा फुट्यो। एमालेको हालत यस्तो अवस्था भइसकेको छ। अरू क्षति त कति हो कति, बाँकी यो रिपोर्टमा। सर्वोच्च अदालतले फागुन 23 मा नेकपा एमाले र नेकपा माओवादीलाई अलग गरिदिएपछि नेकपा एमालेको एक्लो अध्यक्षका रूपमा केपी शर्मा ओली स्थापित भए। नेकपामा हुँदा प्रचण्डसँग अध्यक्ष पद सेयर गर्नु परेका कारण खटपट उत्कर्षमा पुगेको थियो। एमाले अलग भएपछि प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्षका रूपमा स्थापित त भए, तर माधव नेपाल समूहको दबावले उनलाई छाडेको थिएन। कि प्रधानमन्त्री कि पार्टी अध्यक्ष मध्ये कुनै एक आजै छोड अहिले नै छोडको रटान माधव नेपाल समूहले छाडेन। बिना कारण पनि नेपालका नेताहरूले सरकारलाई काम गर्न नदिने र सरकार ढाल्ने काम गर्छन् भने ओलीको सम्बन्धमा त केही कारण बिल्कुल थिए। विगतदेखिको तिक्ततापूर्ण सम्बन्ध, त्यसमाथि प्रधानमन्त्रीको कुर्सीमा समेत माधव नेपाल पक्षले दागा धरेपछि ओलीले माधव नेपाल समूहलाई बाहिरै राखेर एमाले बिउतिएको 5 दिनपछि 10औं महाधिवेशन आयोजक कमिटी गठन गरेका थिए। त्यसको 8 दिनपछि अर्थात् चैत 7 मा अध्यक्ष ओली पक्षका केन्द्रीय सदस्यले सो महाधिवेशन आयोजक कमिटी अनुमोदन गरेर वैधता दिने प्रयास गरेको थियो। त्यही आयोजक कमिटीको अध्यक्षको हैसियतले ओलीले माधव नेपाल सहितका 11 जनालाई पार्टीबाट निकालिदिए। 12 जनासँग स्पष्टीकरण दिए। यहाँसम्म त ठिकै थियो। प्रधानमन्त्री ओलीले आफ्ना विरोधी गुटमाथि हमला गरिरहेका पनि थिए। सरकार र पार्टी आफ्नो ढङ्गले चलाउँदै आएका थिए। तर जेठ 26 मा आएर अदालतले केपी शर्मा ओली अध्यक्ष रहेको नेकपा एमालेको 10औं महाधिवेशन आयोजक कमिटीलाई वैधानिकता नै दिएन। पार्टीको वैधता स्थापित हुनु पर्यो भन्ने हाम्रो सङ्घर्ष हो। त्यो सङ्घर्षको सिलसिलामा उहाँले पनि हामीलाई अनेक किसिमले दमन गर्न खोज्नु भएको छ। हामीले पनि त्यसको प्रतिवाद गरेका छौँ। यदि सर्वोच्चको फैसला अनुसार र हिजो अब थप त्यसमा जे कुरा आएको छ त्यो बमोजिम पार्टी स्वाभाविक गति र प्रक्रियामा साँच्चीकै इमान्दारीका साथ काम गर्न अगाडि बढ्यो भने त अब त्यो त जुन बिन्दुदेखि हामी आरम्भ गर्छौँ त्यो बिन्दुदेखिका काम कारबाही मात्रै केन्द्रीय कमिटीको कारबाही वा केन्द्रीय कमिटीको निर्णयको घेराभित्र आउँछन्। अर्थात् कानुनको नजरमा अध्यक्ष ओलीले माधव कुमार नेपाल, भीम रावल, झलनाथ खनाल लगायत 11 जनालाई गरेको कारबाही स्वत अवैध हुन पुगेको छ। अनि उनले महाधिवेशन आयोजक कमिटीको हैसियतमा माओवादीबाट आएकाहरूलाई बाँडेको पद पनि अवैध भएका छन्। महाधिवेशन आयोजक कमिटीको हैसियतमा प्रधानमन्त्री ओलीले कर्णाली प्रदेशका 4 सांसदहरूले फ्लोर क्रस गरेको भनेर कारबाही गरेका थिए। त्यो कारबाहीलाई अदालतले मान्यता नदिने क्रममा यी सबै बाई प्रोडक्टहरू उत्पादन भएका हुन्। पार्टीले दल त्याग सम्बन्धी कारबाही गर्दा केन्द्रीय समितिबाट अनुमोदन गराउनु पर्छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 32 मा यस्तै प्रावधान छ। अदालतले ऐनको यही दफा टेकेर महाधिवेशन आयोजक कमिटीले गरेको कारबाही मान्यता नदिई कर्णाली प्रदेशका प्रकाश ज्वाला, नन्दसिंह बुढा, अमरबहादुर थापा र कुर्मराज शाहीलाई पदमुक्त गर्ने निर्णय कार्यान्वयन नगर्न आदेश दिएको छ। यसको अर्थ हुन्छ यदि फ्लोर क्रस गर्ने सांसदहरूलाई कारबाही गर्ने हो भने अध्यक्ष ओलीले नेकपा एमालेको केन्द्रीय समितिबाट अनुमोदन गराउनु पर्छ। नेकपा एमालेको केन्द्रीय कमिटीमा ओली सुविधाजनक बहुमतमा छन्। विषय केन्द्रीय कमिटीसम्म पुग्यो भने अहिले सर्वोच्चबाट अभयदान पाएका सांसदहरू पदमुक्त हुन सक्छन्। किनभने अदालतले फ्लोर क्रस गर्ने सांसदलाई कारबाही नगर्नु भनेको छैन। उहाँले जुन कारबाही त्यो गर्नुभएको थियो त्यो त हामीले अवैध भनेको थियौँ, त्यो अवैध प्रमाणित भइसक्यो।
अब केन्द्रीय कमिटीबाट उहाँले कारबाही कसरी गराउने? अदालतले आफ्नो आदेशमा लेखेको छ नेकपा एमालेको केन्द्रीय समितिको निर्णय हवाला दिएर निवेदकहरूसँग स्पष्टीकरण माग नगरेको र निवेदकहरूलाई कर्णाली प्रदेश सभा सदस्य र कर्णाली प्रदेश संसदीय दलको सदस्य पद समेतबाट निष्कासन गर्दा नेकपा एमालेको केन्द्रीय समितिबाट निर्णय भएको नदेखी प्राकृतिक न्यायको सिद्धान्त र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 32 को उपदफा 2 र 3 को भावनाको प्रतिकूल देखिएको। अदालतको यही भाषाले अब सुदूरपश्चिमका माधव नेपाल पक्षका 17 सांसदलाई पनि कारबाही गर्न नमिल्ने भएको छ। सुदूरपश्चिममा माओवादीका त्रिलोचन भट्टलाई माधव नेपाल पक्षका सांसदहरूले विश्वासको मत दिएर त्यहाँको सरकार जोगाइदिएका थिए। यो घटनापछि प्रधानमन्त्री ओली सुदूरपश्चिमका 17 सांसदहरूलाई पनि कारबाही गर्न तम्सेकै दिन अदालतले एमालेको पहिलेकै केन्द्रीय समितिको निर्णय खोजिदियो। भत्काउन, भङ्ग र विध्वंसमा बढी रुचि राख्ने प्रधानमन्त्री ओली आफैले 9औं महाधिवेशनबाट गठन भएको नेकपा एमालेको संरचना 28 फागुनमा विघटन गरेका थिए। प्रधानमन्त्री ओलीको सत्ता लिप्साले नेकपा मात्रै फुटेन, माओवादी पनि चोइटियो। जसपा फुट्यो, प्रतिनिधि सभा दुई पटक विघटन भयो। आस्थाको केन्द्र बन्नुपर्ने राष्ट्रपति कार्यालयको गणना पत्करसँग तुलना गर्न पुग्यो। गण्डकी प्रदेशमा पृथ्वी सुब्बा गुरुङको सरकार ढलि नै सकेको छ। बागमती र प्रदेश 1 मा कुनै पनि बेला कालो बादल मडारिन सक्छ। राष्ट्रिय सभामा एमाले र माओवादी दुवैले 1-1 सिट गुमाए। प्रधानमन्त्रीको अभिलाषा सकिएको छैन, क्षतिको श्रृङ्खला पनि रोकिएको छैन। थप प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। प्रधानमन्त्रीले ठाने देश त अध्यादेशबाट नै चलिहाल्छ, संसद किन चाहियो र? यसबीच 15वटा अध्यादेश जारी भइसकेका छन्। नागरिकता बाँड्नेदेखि बजेट ल्याउने काम पनि अध्यादेशबाटै सम्पन्न भयो। संसद भङ्ग गरेर ढुक्कले अध्यादेशबाट देश चलाउने संविधानको मर्म हो र? सरकारलाई भएको यो अधिकारको यसरी प्रयोग गर्न पाइन्छ र? अदालतले कति सरल तरिकाले व्याख्या गरिदियो। अति आवश्यक हुँदा, विकल्प नहुँदा अध्यादेश ल्याउनु ठिक हो, तर राजनीतिक उद्देश्य पूरा गर्न अध्यादेश ल्याउनु गलत हो। अध्यादेशको यो आदेश भविष्यका लागि पनि नजिर बन्नेछ। प्रसङ्ग नागरिकता सम्बन्धी अध्यादेशको। आफ्नो सरकारको टेकोका रूपमा आएको जनता समाजवादी पार्टीको माग सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले जारी गर्न लगाएको नागरिकता सम्बन्धी अध्यादेशमा सर्वोच्च अदालतले अंकुश लगाइदिएको छ। जारी भएदेखि नै विवादमा पर्दै आएको सो अध्यादेश प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाको संवैधानिक इजलासले यथास्थितिमा राख्न आदेश जारी गरिदिएको छ। कानून निर्माण गर्ने अधिकार क्षेत्र संसदको रहेको आदेशमा लेखिएको छ। त्यसलाई मिचेर अत्यावश्यक कामको रूपमा अध्यादेश जारी हुन नसक्ने भन्दै सर्वोच्च अदालतले अध्यादेशलाई यथास्थितिमा राख्न आदेश दिएको हो। अध्यादेश जारी भएबाटै कानूनका जानकारहरूले यसको विरोध गर्दै आएका थिए। नागरिकता जस्तो संवेदनशील विषयलाई संसद छलेर ल्याइदा मुलुक विजीकरणको दिशामा जान सक्ने भनेर आलोचना भइरहेको थियो। संसदमा प्रशस्त छलफल भएर आउनुपर्ने कानून आफ्नो राजनीतिक स्वार्थका लागि ओलीले विधेयकमा भएका प्रावधान समेत हटाएर ल्याएका थिए। जबकि यसअघि ओलीले नागरिकता चकलेट बाँडे जस्तो विषय नभएको बताउँदै आएका थिए। नागरिकता नेपालीले पाउनुपर्छ। उहिले रानीको जन्मदिवसमा केटाकेटीलाई भेला गरेर स्कुलमा चकलेट बाँडिन्थ्यो। नागरिकता चकलेट होइन, बोर्डरमा बसेर आउने जतिलाई दिँदै जाने। हरेक नेपाली जनतालाई नागरिकता दिनुपर्छ। सरकारले दिन्छ र दिनेछ नागरिकता, कुनै समस्या छैन। केही विश्लेषकहरूले भने अध्यादेश जारी भए पनि तत्काल निषेधाज्ञाका कारण कार्यान्वयन नहुने र केही समयपछि अदालतबाट रोक लाग्ने बुझ्दा बुझ्दै अध्यादेश आउनुमा ओलीको चतुर्याइका रूपमा समेत अर्थ्याइएको छ। सत्तामा जान आतुर जसपाको महन्त ठाकुर र राजेन्द्र महतोलाई पनि देखावटी बहाना हुने र ओलीलाई पनि राजनीतिक टेको पाउने भएकोले कार्यान्वयनमा नआउने पक्का हुँदाहुँदै पनि अध्यादेश जारी गरेको समेत विश्लेषण भएको छ। नियमित प्रक्रियामै अध्यादेश आएको सरकारी दावी बीच अधिकारकर्मी र विपक्षी दलले नागरिकता जस्तो संवेदनशील मुद्दामा राजनीति नगर्न सरकारलाई आग्रह गरेका थिए। नागरिकतामा सबै राजनीतिक दलले अपनत्व लिनुपर्ने भएकोले संसदबाटै पारित गरिनुपर्ने उनीहरूको जोड थियो।
अध्यादेश कार्यान्वयन नगर्न माग गर्दै वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की सहित 6 जनाले रिट निवेदन दिएका थिए। अध्यादेशका सम्बन्धमा सर्वोच्चले कारण देखाउ आदेश समेत जारी गरेको छ। संविधानको धारा 114 ले सरकारलाई अध्यादेश जारी गर्ने अधिकार दिए पनि त्यसलाई निरपेक्ष रूपमा स्वीकार गर्न नसकिने व्याख्या सर्वोच्चले संक्षिप्त आदेशमै गरेको छ। जारी गर्नुपर्ने औचित्यको कसीमा अध्यादेशलाई परीक्षण गर्नुपर्ने सर्वोच्चको ठहर छ। अदालतको यो आदेशलाई धेरैले स्वागत गरेका छन्। आफ्नो अधिकारका सीमाहरू भत्काउँदै अघि बढेका ओलीका कामहरूलाई यसले रोक लगाएको धेरैको विश्लेषण छ। फगत ओलीका केही तुरुपहरू अब प्रभावहीन बनेका छन्, जसले उनलाई अझ अप्ठ्यारोमा पारेको छ। तर मधेस केन्द्रित राजनैतिक दलका नेताहरू सर्वोच्चको आदेशमा असन्तुष्ट भएका छन्। अध्यादेश उसके निकाला गया था जिसमें जो लोग छूटे हुए हैं उन लोगों को नागरिकता दिया जाए, लेकिन अभी सर्वोच्च अदालत का एक फैसला आया है कि ऐसे महत्वपूर्ण विषय पर जो है अध्यादेश, सर्वोच्च का कहना था कि कानून द्वारा होना चाहिए, सर्वोच्च का ही कहना था, लेकिन अध्यादेश भी तो कानून ही होता है ना। अध्यादेश कोई कानून से बाहर की चीज है। हुन त विदेशीलाई नागरिकता दिएर यस अघि नै गिरिजा प्रसाद कोइराला र उपेन्द्र यादवले गल्ती गरिसकेका छन्। उपेन्द्र यादवकै भनाइ अनुसार पनि यसरी नागरिकता पाउनेको संख्या 35 लाख भन्दा माथि छ। अहिले आएर ओलीले आफ्नो सत्ता स्वार्थ पूरा गर्न तिनैका सन्तानलाई वंशजको नागरिकता दिन लागेका थिए, जुन उद्देश्य सर्वोच्च अदालतले पूरा हुन दिएन। उपेन्द्र यादवले मधेसी जनाधिकार फोरम नामक एनजिओ को ब्यानरमा मधेसमा 2 पटक विद्रोहको नेतृत्व गरे। बदलामा नेपाल सरकारसँग विदेशीका लागि नागरिकता मागे। गिरिजा प्रसाद कोइरालाको पनि के जान्थ्यो होला र उनले हुन्छ भनिदिए अनि संविधान सभाको निर्वाचन अघि गाउँ गाउँमा नागरिकता बाँड्न टोली खटाइयो। जो कोही 3 जना नेपालीले यो विदेशी नेपालमै जन्मेको हो भनिदिएमा 50 वर्षका मान्छेको पनि तत्काल जन्म दर्ता गरेर नागरिकता बाँडियो। विदेशी नेपालमा जन्मेको हो भनेर प्रमाणित गर्नेको उमेर 25 वर्ष भए पनि 50 वर्षकाहरूले नागरिकता पाए। तिनैका सन्तानलाई वंशजको नागरिकता दिने प्रपञ्च अहिलेको हो। थप प्रसङ्ग हामी जोड्छौं यो ब्रेकपछि। प्रधानमन्त्री केपी शर्मा ओलीमा कुर्सी मोह धेरै नै देखियो, धेरै नै। एकातिर व्यथिति र विसङ्गतिमा रमाउने बानी, अर्कोतिर सत्ता लिप्सा। माधव प्रचण्ड समूहलाई चाहिँ व्यथिति र विसङ्गतिमा रमाउने ओलीको बानीले पिरोलेको थिएन। ओलीले सबै आफूले मात्रै खाए, रमाए, तर हामीलाई केही दिएनन् भन्ने गुनासो थियो। जनताको गुनासो सम्बोधन गरेर माधव प्रचण्ड समूहलाई केही नदिएको भए ओलीको कुर्सी पटक्कै हल्लिने थिएन सायद। अहिले त ओली न संसदमा जान सक्ने भएका छन् न जनतामा प्रिय छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 मा प्रतिनिधि सभा विघटन गरे। फागुन 11 मा अदालतबाट बदर भयो। माओवादीबाट आएकाहरूलाई मन्त्री बनाए, त्यो पनि अदालतले निषेध गरिदियो। नेकपा एमालेमा महाधिवेशन आयोजक कमिटिको नामबाट फ्लोर क्रस गर्ने सांसदहरूलाई कारबाही गरे, त्यो पनि अदालतबाटै निषेध भयो। प्रधानमन्त्रीको कुर्सी जोगाउन असन्तुलित असमानुपातिक तवरले जनता समाजवादी पार्टीको एउटा चोइटोलाई 11 मन्त्री दिएर ओली अघि बढेका छन्। जनता समाजवादीलाई खुसी पार्न प्रधानमन्त्रीले नागरिकता जस्तो विषयलाई पनि राजनीतिको मामिला बनाइदिए। संसद भङ्ग गरेर जस्केलाबाट नागरिकता सम्बन्धी अध्यादेश जारी गराए। त्यसमा पनि अदालतले भन्यो अध्यादेश भनेको अति आवश्यक परेको बेला अरू विकल्प नहुँदा संकट टार्नका लागि ल्याउने हो, राजनीति जोगाउन अध्यादेश ल्याउने होइन। एकपछि अर्को अध्यादेशबाट सरकार चलाउन चाहेको जस्तो राज्यका विभिन्न संरचनाहरूलाई एकपछि अर्को चाहिँ कमजोर बनाउँदै लगेको अध्यादेशबाटै चलाउन खोजेको जो स्थिति छ नि, त्यो कुरा भएको अवस्थामा अदालतले चाहिँ यसरी अध्यादेशबाट हुँदैन भन्ने एउटा मेसेज दिएको जस्तो लाग्छ मलाई। अदालतको यो आदेशले प्रधानमन्त्रीलाई अर्को ठक्कर लाग्यो। लाखौं विदेशीलाई गिरिजा प्रसाद कोइराला र उपेन्द्र यादवले पहिले नै नागरिकता बाँडेका थिए। अहिले तिनै विदेशीका सन्तानलाई वंशजको नागरिकता दिन ओलीले अध्यादेश जारी गराएका थिए। यस्तो अध्यादेश कार्यान्वयन नगराउन सर्वोच्चले आदेश दिएको छ। यो आदेशले नेपालमा रहेर मूलवासी मधेसीको भन्दा आयातित नागरिकका लागि राजनीति गरिरहेको आरोप खेप्ने महन्त ठाकुर र राजेन्द्र महतोलाई बढी झट्का दिएको छ।
किनभने प्रधानमन्त्री ओली त चकलेट झैं बाँड्ने कुरा होइन भन्दै नागरिकतामा कठोर बन्नुपर्ने धारणा राख्थे। कुर्सी जोगाउनका लागि उनले नागरिकता अध्यादेश ल्याए, त्यो पनि अदालतले तत्काल कार्यान्वयन नगर्नु भनिदियो। एउटा प्वाल टाल्न खोज्दा अरु 4 वटा भङ पर्न थालेपछि सत्ता पक्षलाई स्थिति सम्हाल्न कठिन हुन थालेको छ। प्रधानमन्त्रीले यो अवधिमा माओवादीबाट आएकाहरूलाई पनि एमालेमा वैधानिक ढंगले व्यवस्थापन गर्न नसक्ने भएका छन्। अदालतले पुरानै केन्द्रीय समितिलाई मान्यता दिएपछि नयाँ पदाधिकारी थप गर्न लामो प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। त्यो माधव नेपाल समूहको अवरोधका कारण सहज हुने छैन। प्रधानमन्त्री ओलीले यसबीच नैतिक अनैतिक केही नहेरी क्रियाकलाप गरिरहे। उनको हरेक क्रियाकलापमा राष्ट्रपति विद्यादेवी भण्डारीले साथ दिएन। जनता समाजवादीको एक टुक्राले पनि साथ दियो। तर त्यो टुक्रालाई निर्वाचन आयोगले चाहिँ जसपा नभनेर चोइटो भन्ने सम्भावना बढ्दै गएको छ। जसपाको बहुमत सदस्य उपेन्द्र बाबुराम समूहमा छ। यति मात्रै होइन, शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त नगरिएको बारे सर्वोच्चले राष्ट्रपतिलाई समेत प्रश्न सोधिसकेको छ। प्रतिनिधि सभा विघटन बदरको माग राख्दै दायर भएको रिटको सुनुवाई छोटो हुनेवाला छ। असार 15 गते यतै यो मामिलाको छिनोफानो भइसक्छ। संसद पुनर्स्थापना त संवैधानिक हिसाबले पनि कानुनी हिसाबले पनि जनताको चाहिँ भावनाका हिसाबले पनि हैन, र त्यसपछि दलहरूको एक प्रकारको चाहिँ दलहरूको एकता र सबै नागरिक समाजको माग सबै हिसाबले पनि संसद पुनर्स्थापना हुनुपर्छ र हुन्छ। विभिन्न आधार र संविधानमा भएको व्यवस्था विश्लेषण गर्दा विघटन बदर हुने सम्भावना रहेको विज्ञहरूले दावी गरेका छन्। यस पटकको विघटन पनि बदर भयो भने प्रधानमन्त्री नैतिक संकटमा पर्छन्। नैतिकता, लज्जा, इमान नै बेचेर भए पनि सत्तामा टाँसिरहने इच्छा प्रधानमन्त्रीमा यस पटक देखियो नै। एक दिन अघि सम्पादकहरूसँग अब आफू प्रधानमन्त्री नबन्ने, यो पदबाट दिक्क भइसकेको बताउने ओली भोलिपल्टै आफैलाई प्रधानमन्त्री नियुक्त गरी पाऊँ भन्ने चिठी बोकेर राष्ट्रपति कार्यालय पुगे। फेरि पनि एक जिज्ञासा के भने प्रतिनिधि सभा विघटन बदर भयो भने फेरि पनि प्रधानमन्त्री हुने चाहना ओलीले गर्छन् कि गर्दैनन् होला। सत्तारूढ दलको कचिङ्गलले त्यो दललाई मात्रै होइन देश र जनतालाई आहत गर्छ। नेताहरूलाई त के नै छ र, कुनै दिन हाम्रा देशलाई बैरी मुलुकले निल्यो भने निर्लज्ज भएर यिनै मुख्यमन्त्रीको दौडमा पुगिहाल्छन्। हिजोसम्म पञ्चायत अमर रहोस् भन्नेहरू 46 सालपछि बहुदलमा आए। राज संस्था अमर रहोस् भन्नेहरू गणतन्त्रको पहरेदार भए। देशै रहेन भने पनि हाम्रो प्रदेश अमर रहोस् भन्दै यिनै नेताहरू राजनीति गर्न थाल्छन्। राजनीति यिनका लागि पेसा बनेको छ, व्यापार हो अनि व्यवसाय पनि बनेको छ। यहाँ जनताको सेवा होइन, आफन्तको व्यवस्थापन र धनको मूल्याङ्कन हुन्छ। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। समय चक्रका साथै टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।